वार्षिक 10 देखि 12 अरब को काठ आइराखेको छ, स्टील फर्निचर आइराखेको छ, कम्तीमा तिनलाई चाहिँ विस्थापित गर्नको निमित्त मैले यो वैज्ञानिक वनलाई खारिज गरेर 21,755 देशभरि रहेका सामुदायिक वनहरू छन्। त्यति मात्र नभएर तपाईँको सरकारी वनहरू छन्। यी वनहरूबाट काठ कसरी ल्याउने, कसरी हामीले बाहिर चाहिने, यसलाई चाहिने बाहिर हामीले पठाउने भन्ने सवालमा यसको बारेमा चाहिने मन्त्रालयभित्र गहन छलफल भइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विगतमा सामुदायिक वनको कार्ययोजनामा 2,000, 3,000, 4,000, 5,000 क्यु फिट काठ उनीहरूले निकाल्न पाउँथ्यो भने हाम्रो वन नियमावली पनि अब छिटै आउँदैछ। 5,000 होइन, ढला पडा सुक्खा खडा हैसियत बिग्रेका बाढी पहिरोबाट चाहिँ बगाएर ल्याएका त्यस्ता काठहरू 5,000 मात्रै नभएर यदि कुनै सामुदायिक वनमा काम नलाग्ने काठ ढला पडा छ, सुकेका छ, हाँगा भाँचेका छ, त्यस्ता काठहरू छ भने त्यो 50,000 क्यु फिट भए पनि त्यो निकाल्न पाउने भनेर मैले छलफल चलाइराखेको छु। हरेक सामुदायिकबाट त्यस्ता चाहिने 40,000, 50,000, 25,000 क्यु फिट हामीले निकाल्न सक्यौँ भने वार्षिक केही नभए पनि 5 करोड क्यु फिट काठ हामी विभिन्न प्रजातिका काठहरू हामी निकाल्न सक्छौँ। त्यति काठहरू भयो भने बाहिरबाट आउने काठहरू पनि तपाईँको विस्थापित हुन्छ र हामीले सिजलिङ गरेर चाहिने काठहरू हामी बाहिर चाहिँ पठाउन सक्छौँ र राज्यले यसमा राम्रो आत्मनिर्भर वन क्षेत्र हुनसक्छ भन्ने म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।